पुनर्जागरणको स्मृति, त्यसको सम्मान, त्यसको रक्षा गर्ने सङ्कल्प र त्यसका भावी उपलब्धिहरू वा त्यसबाट हामीले भविष्यका लागि गरेका अपेक्षाहरू, यिनीहरूसँग सम्बन्धित रहेको मैले पाएको छु। मैले अघि पनि एउटा कार्यक्रममा भने नेपाल हाम्रा पुराना शास्त्रहरूमा वर्णित भएको भूभाग हो। नेपाल पुराणहरूमा वर्णित देश हो। बीचमा कहीं 22, कहीं 24, कहीं अरू प्रकारका धेरैवटा राज्यहरूमा विभाजित भयो। कहिले हाम्रो एकीकरणको अभियान फेरि नयाँ ढङ्गले अगाडि बढ्यो। त्यसबेला राज्यहरूको गठन, विघटन, पुनर्गठन, विलयन, उदय अनेक भइरहेको जमाना थियो। राज्यहरू निर्माण भइरहेका थिए, राज्यहरू विलयन पनि भइरहेका थिए। देशहरू निर्माण भइरहेका थिए, विलयन पनि भइरहेका थिए। भर्खरैसम्म पनि हामी केही अगाडिसम्म पनि यो सिलसिला जारी रहेको देख्छौँ। हामी चाहन्छौँ अब यो सिलसिला यहीँ अन्त्य हुनुपर्दछ र राष्ट्रहरूका बीचमा अब हारजित हुने, एउटाको विस्तार अर्काको विनाश, एउटाको जित अर्काको पराजय, यस्तो युगको अन्त्य हुनुपर्छ। आज दुनियाँमा जति राष्ट्रहरू छन् ती राष्ट्रहरूको अस्तित्व त्यस रूपमै रहनु पर्दछ र तिनले आफ्नो स्वतन्त्रताको उपभोग गर्दै, सार्वभौमसत्ताको उपभोग गर्दै अगाडि जानुपर्छ। आजको विश्व अब युद्धको होइन, लडाइँको होइन, शान्तिको, द्वन्द्वको होइन, मेलमिलापको हुनुपर्दछ। अबको समय कुनै पनि कुरालाई विधि सम्मत, प्रणाली सम्मत, प्रक्रिया सम्मत, संविधान सम्मत, कानुन सम्मत ढङ्गले न्यायोचित, यथोचित हक हिस्सा सबैले पाउने जमाना हो र पाउनुपर्छ। त्यसका लागि आज संयुक्त राष्ट्र सङ्घ छ, संयुक्त राष्ट्र सङ्घका विभिन्न निकायहरू छन् र विभिन्न सङ्घ संस्थाहरू विश्व शान्तिको पक्षमा क्रियाशील छन्। यसको अर्थ राज्यहरूको अस्तित्वको पक्षमा छ। जब स्वार्थहरूलाई बलको आधारमा फैसला गर्न खोजिन्छ तब हिंसा पैदा हुन्छ। जब स्वार्थहरूलाई हितको रूपमा बुझिन्छ र न्यायोचित हितहरूलाई शान्तिपूर्ण ढङ्गले विधिसम्मत तरिकाबाट संवादको माध्यमबाट प्राप्त गर्न खोजिन्छ तब शान्ति हुन्छ। एउटा जमाना थियो, एउटा कबिलाले अर्को कबिलामाथि आक्रमण गर्ने, कबिलाभन्दा अगाडि अझ एउटा झुन्डले, कबिलामा पनि विकास नभइसकेको अवस्थामा एउटा झुन्डले अर्को झुन्डमाथि आक्रमण गर्ने, एक झुन्डले अर्को झुन्डलाई शत्रुको रूपमा स्वतः देख्ने, त्यस प्रकारको स्थिति। त्यसपछि अलिकति सङ्ग्रहको समय आएपछि त्यो सङ्ग्रहको समयबाट सङ्ग्रहित चिजहरू हामी शास्त्रहरूमा पढ्छौँ। विराटका गाई लुटिएका थिए, बृहन्नाला रूपी अर्जुन
विराट राजाका गाईहरू फर्काउन गएका थिए र उनले युद्ध लडेर गाईहरू फर्काएका थिए। अथवा एक हुल गाईका लागि युद्ध हुन्थ्यो। महाभारत कालको कथाहरू त्यही पढ्छु। द्रोणाचार्यले किन मेरो पक्षमा लागेन भन्दा उनले जवाब दिन्छ, मेरो छोरो एउटा गाई माग्न जाँदा तिमीले एउटा गाई पनि दान दिएका थिएन। गरिबीको अवस्थामा मलाई एउटा गाई दान दिएका थिएन, त्यसकारण मैले तिमीसँग शत्रुता गर्नु पर्यो। अर्थात् एउटा गाईका लागि पनि शत्रुता हुने, गाईहरू लुटिने। यो के थियो भने एउटा झुन्ड र अर्को झुन्ड स्वार्थहरूका लागि, हितहरूका लागि एउटाले सङ्ग्रह गरेको गोधन होस् अथवा अरू धन होस्। पहिले त जमिनको खासै फिक्री हुँदैन थियो, जनसङ्ख्या थोरै थियो, सम्हाल्न सकिने गरेको थिएन, जमिनको खासै फिक्री हुँदैन थियो। अनि गोधन आदि, पछि अश्वधन, त्यसपछि घोडाहरू समाउने र ती खोसिने आदि सम्पत्तिको हरण गर्ने जस्ता अनेक हरणका कुराहरू हुँदै गएर पछि भूमि हरणको, जब राज्यहरू धेरै भए, जनसङ्ख्याले धेरै हुँदै गयो, अनि भूमि हरणको कुरा चल्यो र थिति विधि बाँध्ने कुरामा राजा रजौटा मुखियाहरूको उत्पत्ति हुन थाल्यो। मुखियाहरू उत्पत्ति हुन थाले। ती मुखियाहरू बिस्तारै रजौटामा परिणत हुँदै गए र नेपाल पनि एउटा नेपाल भूभागबाट रजौटाहरूमा परिणत भयो। एउटा देश बन्ने र त्यो देश फेरि रजौटामा विभक्त हुने, एउटा राज्य बन्ने, फेरि त्यो राज्य विभक्त हुने, जस्तो यहाँ ट्रेनमा पनि देखियो। यही काठमाडौँ उपत्यका, कान्तिपुर, ललितपुर, भक्तपुर जस्ता कुराहरूमा विभक्त। यस्ता विभक्त हुने प्रक्रियाहरूका सिलसिलाहरू छन्। जब विज्ञानले विकास गर्दै गयो, जब बाष्प इन्जिन वा इन्जिनहरू बने, जब बारुद बने, जब बारुदलाई पड्काउने तरिका, बारुद पड्काउँदा अरू चिजहरू हालेर त्यसलाई परसम्म पुर्याउन सकिने, गोली बनाउन सकिने, फलामबाट गोली पनि बनाउन सकिने, बन्दुक पनि बनाउन सकिने जमाना आयो। जब डुङ्गाहरू जहाजमा परिणत हुन थाले, त्यसपछि विस्तार, आक्रमणको, विस्तारको, कब्जाको नीति दुनियाँभरि फैलिन थाल्यो। त्यस्तो बेलामा रजौटाहरू कायम राखिरहनु सम्भव थिएन। रजौटाहरू जहाँ जहाँ, जस्तो सिकन्दर जहाँ पुग्यो त्यहाँ जित्यो, अलेक्जेन्डर द ग्रेट जहाँ पुग्यो त्यहाँ जित्यो। यस्तो खालको एउटा जमाना आयो। सिकन्दरले किन जित्या गर्न, रजौटाहरू थिए, किन नजित्नु, ऊ सङ्गठित थियो, अरू चिरपुष्ट थिए, त्यसकारण जित्यो। यसकारण बलियो, सङ्गठित, मजबुत शक्तिको रूपमा कहीँ आक्रमण गर्यो भने त्यसले जितिहाल्थ्यो। चङ्गेज खानको जमाना आयो। चङ्गेज खान दक्षिणतिर, पश्चिमतिर फैलिँदै गएर रुसको लगभग यो क्यास्पियन सीसम्म, चङ्गेज खानको राज क्यास्पियन सीसम्म पुग्नु मङ्गोलियाबाट, दक्षिण चाइनादेखि दक्षिणसम्म सिकन्दर, अलेक्जेन्डर आदि यस्ता अनेक योद्धाहरू निस्किए, कमान्डरहरू निस्किए, जसले आफ्नो सेना बनाउने र अरूमाथि आक्रमण गर्ने र राज्य विस्तार गर्ने। जसले राज्य विस्तार गर्यो र ठुलो धेरै रजौटाहरू कब्जा गर्यो, त्यसलाई सम्राट भनिन्छ। सम्राटभन्दा अलिक साना सानाहरू राजा हुने, अलिक ठुला ठुलाहरू बादशाह।
यो यसै क्रममा नेपाल यस्तो बिन्दुमा पुग्यो जहाँ अङ्ग्रेज पूर्वतिर आक्रमण गर्दै आयो, भारतलाई कब्जा गर्यो। भारतका विभिन्न रजौटाहरूलाई उसले आफूभित्र समाहित पनि गर्दै 1857 को गदर विद्रोह जस्ता विद्रोहहरू भए, तर ती विद्रोहहरूलाई उसले दबायो। र उत्तरतिर पनि एकातिर जापान एउटा साम्राज्यको रूपमा विस्तार हुँदै मन्चु प्रान्तमा 1931 मा पुग्दाखेरि पनि आक्रमण गरिरहेका थियो र सम्राट बनाइरहेका थियो भने त्योभन्दा अगाडिका समयमा ब्रिटिसहरू, फ्रान्सहरू उनीहरूको एउटा आक्रमणको समय बढ्दै गयो। यस वेगमा चाहिँ अफ्रिकातिर, एटलान्टिक पश्चिमतिर खास गरेर स्पेन र ब्रिटेनको बढी लडाइँ पर्यो। अफ्रिकातिर ब्रिटेन र फ्रान्सको बढी प्रतिस्पर्धा हो। दक्षिण पूर्व एसियातिर फ्रान्स र बेलायतको बढी प्रतिस्पर्धा हो। यता पनि फ्रान्स र बेलायतको अलिक प्रतिस्पर्धा हो, तर फ्रान्स यसमा जम्न सकेन र अङ्ग्रेज राज्य विस्तार गर्ने क्रममा उपनिवेश भए पनि उसले आफ्ना अधीनस्थ भूमिलाई विस्तार गर्ने क्रममा नेपालमाथि पनि आक्रमण गर्नेवाला थियो। त्यस्तो बेलामा एकीकरणको आवश्यकता थियो, नेपालमा ऐतिहासिक आवश्यकता थियो। यदि 22, 24 आदि इत्यादि गरिएकाहरूलाई विस्तार अन्त्य नगरिने हो र एउटा एकीकृत राष्ट्र निर्माण नगर्ने हो भने नेपाल अडिन सक्दैन थियो। नेपालका ती सबै रजौटाहरू ती ब्रिटिसको आगमनसँगै समाप्तिमा जान्थे। आगमनसँगै समाप्त हुन्थे, ब्रिटिस आएकै समाप्त हुन्थे। तर त्यस अगावै नेपालले आफूलाई पूर्वमा टिस्टा र पश्चिममा सतलजसम्मको विस्तार त्यो गर्यो। यद्यपि एकीकरण हामीले जति भूभाग लिएका थियौँ त्यति लिन सकेनौँ। 1815 को युद्धमा हामी मेची र महाकालीको सिमानामा पुग्यौँ र पछिसम्ममा आएर 1818, 1860, 1876 विभिन्न समयमा हाम्रा सीमाहरू निर्धारित हुँदै गए र त्यो सीमा विस्तार गर्न पनि र कायम राख्न पनि 22-24 को एकीकरण गर्दै अगाडि जान पनि पृथ्वीनारायण शाहले अलिकति एकीकरण गरेका थिए। त्यसभन्दा पछि बहादुर शाहहरू अरूले व्यापक एकीकरण गरे। तर त्यो एकीकरण गरिरहँदा त्यसलाई टिकाउन उत्तिकै मुस्किल थियो, लड्न उत्तिकै, जित्न उत्तिकै, त्यो एकीकरण गर्न उत्तिकै मुस्किल थियो। तर त्योभन्दा बढी टिकाउन गाह्रो किन थियो भने हामीसँग दुनियाँभरि युद्ध लडेको, दुनियाँभरि युद्ध जित्दै आएको र ठुला भूभागहरू भएका, हाम्राभन्दा अलिक ठुला राज्यहरू भएका, भारतकै पनि बङ्गाल ठुलो थियो, अरू ठुला थिए। तर विभिन्न साम दाम दण्ड भेद अनेक नीति प्रयोग गरेर तिनीहरूलाई फुटाउने, तिनीहरूको भेद लिने र तिनीहरूलाई पछाड्ने, चाहे मिर्जाफर हुन्, चाहे मीर कासिम हुन्, यस्ता तत्त्वहरू देशभित्रै फेला पार्ने र त्यस्ताहरूलाई प्रयोग गर्ने, ती कामहरू गर्दै स्याबोटेज गर्नेहरू ती भित्रबाट लिँदै यसरी मिर्जाफर, मीर कासिम जस्ताहरूको प्रयोग गर्दै युद्ध जित्दै आएको थियो। अनेक युद्धका अनुभवहरू भएको, राम्रा हतियार भएको, तोप भएको, त्यस्तो शक्तिसँग हामीले लड्नु परेको थियो। म
आजको पुस्ताको तर्फबाट हाम्रा पुर्खाहरूलाई धन्यवाद भन्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु, उहाँहरूको वीरगाथालाई सलाम भन्न चाहन्छु। उहाँहरूले जे गर्नुभयो देशका लागि। त्यस्तो अवस्थामा यी विभिन्न आज हाम्रा लागि हेर्न इतिहासका विषय भनेका छन् गढीहरू, किल्लाहरू। तर ती गढीहरू, ती किल्लाहरू हिजो राष्ट्र बचाउने गढीहरू, किल्लाहरू र तिनीहरूमा बलिदानबाट, ती गढीहरूमा बगेको रगत, ती गढीमा पाएको कष्टबाट हामीले आज देश भन्न पाएका छौँ। कतिपय गढीहरू, कतिपय किल्लाहरू त्यो त आजको हाम्रो परिस्थितिले अथवा 1815 को युद्ध र त्यसको समाप्तिको सुगौली सन्धिले गर्दा हामी कतिवटालाई त सम्मान गर्न पनि सक्दैनौँ, सम्मान गर्न जान पनि पाउँदैनौँ। टिस्टाका किनारमा किल्लाहरू छन्, टिस्टाका किनारमा गढीहरू छन्, देहरादुन छेउमा गढी छ, अरू ठाउँहरूमा गढी छन्। नाला पानी वा ती ठाउँ त हामीले सम्झौताबाट छोडिसक्यौँ। 1816 जनवरीमै हामीले सम्झौता गरेर ती ठाउँ छोडेर मार्चमा त्यसलाई विधिवत रेटिफाई गर्ने भन्छ नि, त्यसलाई अनुमोदन गरेर हामीले ती भूभाग छोडिसक्यौँ। यस्तो हुन्छ इतिहासमा। तर हामीले जुन भूभाग 1816 को मार्चमा हामीले प्राप्त गर्यौँ या त्यसभन्दा पछि प्राप्त गर्यौँ, त्यो भूभाग जुन आज हाम्रो नक्सा छ, त्यसमा यो नक्सा गौरवपूर्ण इतिहास बोकेको नक्सा छ। देशहरूका बीचको द्वन्द्वको कारणले होइन, अरूका भिडन्तको कारणले होइन, अरूका षड्यन्त्र र योजनाको कारणले होइन। हाम्रो आफ्नो पहिचान, आफ्नो इतिहास, आफ्नो परम्परा, आफ्नो गौरवको कारणले, हाम्रा बहादुर पुर्खाले लडेर बचाएको, बनाएको र बचाएको कारणले आज नेपाल राष्ट्रको सुखमा छ। यो इतिहास, यस इतिहासको गौरव, यसलाई खोज अध्ययन अनुसन्धान गर्न, यसका स्मृतिहरूलाई ताजा गर्न, इतिहासको तथ्यपरक खोज अध्ययन अनुसन्धान गर्न र त्यसलाई स्थापित गर्न, आउँदो पुस्ताले त्यो कुराहरू नबिर्सियोस्। हाम्रा पूर्वजहरूको बलिदान, हाम्रा पूर्वजहरूको योगदान आउँदो पुस्ताले नबिर्सियोस्। यो साना दुःखले आर्जिएको मुलुक होइन। यो नेपाली जनताको बहादुरीबाट बनेको मुलुक। यसको अगुवाई पृथ्वीनारायण शाहले गरे, बहादुर शाहले गरे, अरू विभिन्न व्यक्तिहरूले गरे, सेनाका अधिकृतहरूले गरे, जवानहरूले गरे। पुस्तौं सेनामा बिताएका, पुस्तौं देशका लागि, अहिले जस्तो सेनामा जागिरको कुरा होइन। त्यस बेला सेनामा जानु भनेको लडाइँ गर्नु। त्यस जमानामा सेनामा गएर त्यहाँ बाँच्छु भन्ने, सेनामा गएपछि बाँच्छु भन्ने कमै सम्भावना, किन त्यो युद्धकाल थियो। आज सेनामा अपर्च्युनिटी पनि होला, त्यस बेला अपर्च्युनिटी भन्दा जोखिम थियो। त्यो जोखिम देखिकन देशका लागि लड्न जाने। अघि हामीले वृत्तचित्रमा हेऱ्यौँ, नागरिकहरू मैदानमा उत्रिएका छन् र जो सेनामा छन्, सेना भनेको नेपाली जनताभन्दा पृथक होइन। नेपाली जनताका छोरा हुन्, नेपाली जनताका छोरी हुन्, तिनै हुन्। सेनामा गए पनि, प्रहरीमा गए पनि, अन्यत्र गए पनि।
समग्रतामा भन्दा यो नेपाली जनताले लडेको लडाइँ हो, नेपाली जनताको वीरताको गौरवको गाथा हो, नेपाली जनताका छोराछोरीहरूले लडेको हो। कोही वर्दी लगाएर लडे, कोही वर्दी नलगाइकन लडे। कसैले वर्दी लगाएर लडे, त्यसको पीडा वर्दी नलगाएर घरैमा बसेका आफन्तहरूको शुभकामना शुभेच्छा गरेका देशको भलो चिताइरहेकाहरूले पनि पीडा बिहोर्नु पर्यो, वैधव्य बिहोर्नु पर्यो, अथवा टुराटुरी हुनु पर्यो, अनेक यातना पीडाहरू सहनु पर्यो। ती सबै स्मृतिहरू, ती इतिहास, ती योगदान, त्यसलाई ताजा राख्न जुन अहिले नेपाली सेनाले यो एकीकरण मार्ग, यो एउटा इतिहास रचनाको, राष्ट्र निर्माण र राष्ट्रको सुरक्षा इतिहासको जीवन्त र स्थलगत पुस्तकाध्ययन होइन, स्थलगत अध्ययन, गढीमा गएर अध्ययन। गढी भन्ने सुनेको छ, तर गढी कस्तो हुन्छ, कसरी लडे त्यस बेला, कसरी आफ्नो प्रोटेक्टिभ मेजर कसरी अप्नाए आदि कुरा त्यो स्थलगत रूपमा गएर हेर्नु। यस्ता सङ्ग्रहालयहरू र यो ट्रेलको जुन सुरुवात भएको छ यो प्रशंसायोग्य छ र त्यसका निम्तिको गोष्ठी जुन भएको छ यो नेपाली सेना, सरकार, नेपाली सेना, जनप्रतिनिधि निकायहरू, जनप्रतिनिधिहरू र ती मार्फत सम्पूर्ण जनतासम्म पुर्याउने र खास गरी यी कुराहरू हाम्रो नयाँ पिँढीमा पुर्याउने। देश खेलाचीमा बनेको होइन, यो देश मागेर पाएको होइन, यो देश चिठा परेर आएको होइन, यो देश हाम्रा पूर्वजहरूले लडेर लिएको हो र ती लडेका ठाउँहरू, लडेका बाटाहरू, लडाइँमा हिँडेका बाटाहरू, लड्दाखेरि दिएका बलिदानका गाथाहरू कहाँ कहाँ कस्ता कस्ता थिए, ती कुरा त्यो ट्रेल हेर्न, त्यसको स्थलगत अध्ययन गर्नु ज्यादै महत्त्वपूर्ण कुरा हो। यसका निम्ति जो साथीहरू लाग्नुभएको छ म प्रशंसा गर्न चाहन्छु। यसमा एउटा कुरा उल्लेख गर्न जरुरी नभएर पनि नगरेको कुरा, मैले 2072 साल फागुन 9 गते कालुपाँडेको समाधिस्थलमा गएर अब उपरान्त सबै गढी किल्लाहरूको संरक्षण, सुरक्षा, संरक्षण आदि काम नेपाली सेनाले गरोस् भनेर त्यो जिम्मा नेपाली सेनालाई सुम्पिएको थिए र त्यो सधैँ म फागुन 9 गते लगातार जाने गर्छु त्यस स्थानमा। यहाँ इन्द्र सरोवर भन्ने ठाउँ, त्यहाँ त्यो ऐतिहासिक ठाउँ छ र जहाँ कालुपाँडेको शव दफनाइएको छ। त्यो ठाउँ त्यो एउटा एकीकरणको इतिहास बोकेकै ठाउँ। त्यसो गरेर मैले त्यहाँ गएर सुरु गरेँ। अहिले त्यो एउटा पर्यटकीय स्थलको रूपमा विकास भइसकेको छ र त्यहाँ एउटा गढी भत्काइसकिएछ, भत्काइ नै सक्यो, त्यो गढी मासि नै सक्यो र त्यहाँ खाने पानीको ट्याङ्की बनाइँदै रहेछ। मैले अब जति भत्कियो अब उपरान्त गढीहरू नभत्कियो, अरू गढीहरू पनि छन् ती नभत्कियो, बरु त्यसको संरक्षण होस् र अरू त्यसको संरक्षणका लागि यसलाई पर्यटकीय एउटा गन्तव्यको रूपमा काठमाडौँबाट पनि नजिकै छ, सजिलो छ यसलाई एउटा गन्तव्यको रूपमा लैजाउँ। अस्ति मैले हेलिकप्टरबाट जाँदा यसो हेरेँ, म पहिलोपल्ट 21 फरवरी 2016 मा त्यहाँ जाँदा एउटा चिहान थियो, अरू केही पनि थिएन। त्यो ठाउँ अहिले
एउटा पर्यटकीय स्थलको रूपमा गन्तव्यको रूपमा भएछ भन्ने कुरा त्यहाँ 12-15वटा गाडीहरू मान्छेहरू हिँडिरहेका सर्वलाइरहेका त्यहाँ भ्यू टावर त्यहाँ रेस्टुरेन्ट आदि अनेक बनेकोबाट देखियो। यस्तो हामीले जाने गऱ्यौँ भने त्यसलाई प्रचार गऱ्यौँ भने मानिसका लागि गन्तव्यको ठाउँ पनि हुन्छ र उसले इतिहास पनि बुझ्ने मौका पाउँछ। इन्द्रदहमा गयो भने कालुपाँडेको इतिहास बुझ्छ। कालुपाँडेको इतिहास बुझ्छ भने पृथ्वीनारायण शाह कालुपाँडे रङ्गनाथहरूको सम्बन्ध के थियो त्यो कुरा बुझ्छ। कालुपाँडेको त्यहाँ त्यो ज्यान किन त्यहाँ छ, कालुपाँडेको समाधिस्थल किन त्यहाँ छ त्यो कुरा बुझ्छ। कहाँ कालुपाँडे मारिया थियो, त्यसपछिको इतिहास के भयो उसले खोज्छ। फेरि त्यसपछि उसले दामोदर पाँडे खोज्छ, अरू पाँडेहरू खोज्छ। त्यसपछि उसले अमरसिंह थापा खोज्छ, उसले भीमसेन थापा खोज्छ, उसले उजिर सिंह थापा खोज्छ। उजिर सिंह थापा खोजेपछि ऊ एउटा घडीमा पुग्छ। अर्कोतिर दामोदर पाँडे खोजेपछि ऊ पूर्वतिरका टिस्टाका घडीहरूतिरको खोजमा पुग्छ। अथवा त्यसले उसलाई आफ्नो इतिहास, आफ्नो उद्गम, आफ्नो गौरवपूर्ण इतिहास, पुर्खाको मान योगदान ती सबै जानकारी हुन्छ। त्यसप्रति ऊ बल्ल नतमस्तक हुन्छ। आज समाजमा जुन गम्भीरताको अभाव देखिएको छ, देशभक्तिप्रतिको कमी देखिएको छ कतिपय पक्षहरू आफ्ना स्वार्थका लागि एकीकरण एक दिनको मात्र काम होइन, यो अनवरतको काम हो। हिजो एकीकरण लडाइँबाट गर्नु परेको थियो, एकीकृत राज्यलाई लडाइँबाट बचाउनु परेको थियो। आज एकीकृत राज्यलाई नेपालीहरूको मेलमिलापबाट बचाउनु परेको छ, एकताबाट बचाउनु परेको छ, विविधतामा एकताबाट आजको एकीकरण बचाउनु परेको छ। तर यहाँ अनेकताको विष घोल्ने प्रयासहरू पहिचानको राजनीतिका नाममा, पहिचानको राजनीतिलाई उकासेर अनिश्चित ढङ्गले जनतालाई भड्काउने प्रयास गरिरहेको छ। अर्को एउटा प्रवृत्ति के छ भने एकीकरण गर्ने पृथ्वीनारायण शाहले एकीकरणको प्रारम्भ गरे, अगुवाई गरे। उनका वंशज केहीले, सबै वंशजले गरेका छैन। सबै वंशजले राष्ट्रहितको पक्षमा त्यसरी उभिन पनि सकेका छैन। केही उहाँभन्दा पछिका केहीले बहुतै महत्त्वपूर्ण काम गरेका छ एकीकरणको नाममा। र हामीले जे यथार्थ हो त्यस यथार्थलाई सम्मान गर्छौँ, सलाम गर्छौँ। जुन यथार्थ होइन र मिथको रूपमा बजाउन खोजिएको छ, फिजाउन खोजिएको छ, त्यसलाई अस्वीकार गर्छ। हामी आजको सन्दर्भमा एकीकरण के हो, एकीकरणका लागि आज के गर्नुपर्दछ? इतिहास बुझ्न पर्दछ, हाम्रा पूर्वजको योगदान बुझ्न पर्दछ, राष्ट्र निर्माणको इतिहास बुझ्न पर्दछ, राष्ट्र बचेको इतिहास बुझ्न पर्दछ। निर्माणको मात्रै प्रश्न छैन, राष्ट्र बचेको प्रश्न छ। र राष्ट्रको स्वाभिमानमाथि उठाउन कसले के गरे त्यसको इतिहास बुझ्न पर्दछ। अमरसिंह थापा 74 वर्षको उमेरमा तरबार बोकेर लडाइँको युद्धको मैदानमा, उमेर लडाइँ गर्ने उमेर होइन। सेनापति भए पनि ब्यागमा बसेर कमान्ड मात्रै गर्ने, हेडक्वार्टरबाट कमान्ड गर्नुपर्ने हो। तर अमरसिंह थापा युद्धका मैदानमा थियो। 74 वर्षको उमेर युद्ध लड्ने उमेर होइन, तर हातमा तरबार लिएर गएका थिए। वीरभक्ति थापा तोपको मोहरी सामु गएर युद्ध गरेका थिए र तोपको मोहरीले उनलाई उडाएको थियो, तोपको गोलाले उडाएको थियो। भीमसेन थापा
झुटा आरोप र लान्छना साथ मारिएका थिए, तर उनको योगदान असाधारण थियो। भीमसेन थापाको जसरी हत्या गरियो, हिरासतमा हत्या गरियो, बहुत दुःखद च्याप्टर हो, अन्धकारपूर्ण च्याप्टर हो नेपालको इतिहास। त्यस्तो विभत्स घटना षड्यन्त्रपूर्ण ढङ्गले झुटो तरिकाका साथ, झुटो अफवाहका साथ चलाइनु हुँदैन। यो नेपालमा हुन्छ घटना एउटा, अफवाह चल्छ अर्को, अनि डरले हामी अफवाहका पछाडि कुद्छौँ, सत्यका पछाडि कुद्न आँट गर्दैन। त्यस्तो हुँदैन। हामीले सत्यका साथमा उभिनुपर्छ। भीमसेन थापाको प्रशंसा गर्नुपर्दछ। भीमसेन थापाको जसरी हिरासतमा हत्या भयो, त्यो कायरतापूर्ण कुरा हो। भीमसेन थापा महान हो। भीमसेन थापा देशभक्त मान्छे हो। भीमसेन थापाको योगदान, उनका फलक्कै योगदान अमरसिंह थापा, उनका भाइहरू, उनका छोरा, उनका नातिहरू, यी सबै, उजिर सिंह पनि उनका नाति। यो उजिर सिंहको मैले किन जिकिर गरिराखेको छु भने, यदि उजिर सिंहले बुटवलमा त्यो किल्ला सम्हालेर अङ्ग्रेजलाई त्यहाँबाट नलखेटेको भए नेपाल जोगाउन गाह्रो हुन्थ्यो। किनभने पहाडतिर आएर पहाडमा प्रवेश गरेर पहाडको लडाइँ यदि जित्ने हो भने त्यसपछिको किल्ला भीमसेन थापाले सम्हालेको मोर्चा उसमा पाल्पामा आक्रमण हुन्थ्यो। यदि बुटवलबाट जितेर अङ्ग्रेज पाल्पा पुग्थ्यो भने पाल्पा टिकाउन गाह्रो हुन्थ्यो। त्यसकारण उजिर सिंह थापा भीमसेन थापाकै छोरा हो। त्यसो भएर यहाँ भतिजो नयनसिंह थापाका नाति, खैर यी अनेक योद्धाहरूले लडाइँका मोर्चा सम्हालेका छन्, गफ गरेका होइन। लडाइँका मोर्चा सम्हालेका छन् र हामीले पृथ्वीनारायण शाहप्रति मात्रै होइन, हामीले अमरसिंह थापा, वीरबलभद्र, भीमसेन थापा, भक्ति थापा लगायतका सेनापतिहरू जो आदेश दिने ठाउँमा होइन लड्ने ठाउँमा थिए, तरबार लिएर लडाइँको मोर्चामा थिए। कालु पाँडेहरू, दामोदर पाँडेहरू जो तरबार बोकेर लडाइँका मोर्चामा थिए, आदेश दिने ठाउँमा मात्रै हो। उनीहरू पोजिसनको हिसाबले आदेश दिने पोजिसनमा थिए, तर उनीहरू पोजिसनमा आदेश दिएर अरूलाई लड्न पठाउने, आफू घर बस्ने गरेन। लडाइँको अग्रभागमा बसेर आऊ सेना हो भन्थे, जाऊ सेना हो होइन। लडाइँमा जाऊ सेना नभनेर आऊ सेना हो मेरा पछि भन्थे। अमरसिंह थापा त्यस्तो सेनापति थिए। 74 वर्षको उमेरमा तरबार लिएर लड्ने त्यस्ता व्यक्ति। यस ट्रेल सम्बन्धी तपाईँहरूको विचार गोष्ठी रह्यो। यी विषयहरूमा गम्भीरताका साथ छलफल गऱ्यौँ। हामीले सबै महान पूर्वजहरू, महान पुर्खाहरू सबैको यथोचित सम्मान गर्नुपर्दछ। कसैको अलिकति बेसी बढाइ र कसैको कम बढाइ, कसैका दर सन्तानले केही नगरे पनि, भ्रष्ट भए पनि दर सन्तानको गुणगान, कसैको दर सन्तानले फलो गरिराखेका छन् त्यो गौरवपूर्ण इतिहास, तर तिनको लेखाजोखा नहुने, त्यस्तो इन्साफ हुँदैन। हामीले हाम्रो गौरवपूर्ण इतिहास रचना गर्न योगदान गरेका महान पूर्वजहरूको बिना भेदभाव आफ्ना ठाउँको आफ्नो योगदानका लागि विजयनगरजी समेत धन्यवादका पात्र छ। एउटा बुद्धि दिए, यसरी लड्नुपर्छ पृथ्वीनारायण भनेर एउटी बुढी आमैले जसरी लड्न सिकाइन्, त्यो बुद्धि दिने ती बुढी आमैलाई पनि धन्यवाद छ। जे होस् तपाईँहरूको यो ट्रेल सम्बन्धी अभियान जुन छ यो प्रशंसा योग्य छ, म प्रशंसा गर्न चाहन्छु।  अर्को यस सम्बन्धी गोष्ठी जुन तपाईँहरूले 3 दिनको गोष्ठी गर्नुभयो, यो चाहिँ एकदमै राम्रो छ। 3 दिनको गोष्ठी गर्नुभयो। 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 3 दिनको गोष्ठी गर्नुभयो।
यसको नतिजाहरू परिणामहरू मैले संक्षिप्तमा त हेरेँ, संक्षिप्तमा मलाई राम्रै लाग्यो र यसको सम्पूर्ण पक्ष अवश्य राम्रो होला भन्ने मैले ठानेको छु। अब के गर्नुपर्छ? अप्ठ्यारो त हुन्छ, तर पहिले त हामीले पुर्खाले लडाइँ गरेका ठाउँको संरक्षण नगर्ने हो। लडाइँ गर्ने ठाउँ बनाउनु परेको पनि छैन, त्यो लडाइँ गर्नु परेको पनि छैन, ती ठाउँको संरक्षण गर्ने हो। त्यस्तो कठिन काम हामी गरिरहेका छैनौँ अहिले, जो हाम्रा पुर्खाले गरे। उनीहरूले त किल्ला बनाउँदै लड्दै, किल्ला बनाउँदै लड्दै कति गाह्रो थियो। आजको जस्तो गाडीमा जान पाइन्थ्यो र? आज निरीक्षणमा जाँदाखेरि म गाडीमा जान्छु, हेलिकप्टरमा जान्छु, प्लेनमा जान्छु। हाम्रा पूर्वजहरूले कर्णालीमा पुल थियो र तर्न पाएका थिए र ज्यान जोखिममा राखेर तर्नु पर्थ्यो, सबै नदी सतलजसम्म लड्दै लड्दै पैदल। रासन कहाँबाट ल्याए, रासन कहाँ बोके, लत्ता कपडा कहाँ बोके, दाँत कहाँ माझे होलान्, नुहाए कहाँ होलान्, कपडा फेरे कहाँ होलान्। जति बेर पनि लडाइँ छ, राति पनि लडाइँ छ, दिउँसो पनि लडाइँ छ। त्यस्तो अवस्थामा कसरी लड्यो? आजका जस्ता हतियार पनि थिएन त्यस्तो बेला। त्यसकारण हामीले जति प्रशंसा गरे पनि, जति आभार व्यक्त गरे पनि, जति सलाम गरे पनि हाम्रा पुर्खाहरूका योगदानहरूको तुलनामा कम हुन्छ। आज हामीले जुन ठुला काम गऱ्यौँ भनिराखेका छौँ, ती ठुला काम पनि साना। आज हामीले यो ट्रेल, यी गढीहरू, यी किल्लाहरू चुस्त दुरुस्त राख्ने, मर्म सम्हार गर्ने काम पनि साना हो, किनभने ती त त्यस्तै बनाउने हो हामीले जस्ता उस बेला लडाइँका बिचमा बनाएका थिए। सेना यत्रो थियो र त्यस बेला जनसङ्ख्या यत्रो थियो र पालिकाहरू थिए र सहयोग गर्ने पालिका त थिएनन् नि। आज त पालिकासँग सहकार्य गर्न सकिन्छ, स्थानीय जनतासँग सहकार्य गर्न सकिन्छ। अहिले त केन्द्रीय सरकार छ जसले यो एकीकरण ट्रेललाई आफ्नो नीति कार्यक्रममा राखेर, योजनामा राखेर, बजेट छुट्याउँछु भनेर त्यसलाई संरक्षण गर्नुपर्छ भनेर, अगाडि बढाउनुपर्छ भनेर त्यसमा ध्यान दिने सरकार छ। विभिन्न तहका सरकारहरू छन्, पालिका छन्, यत्रो पपुलेसन छ, यसमा हात बढाउने। हिजो त न त्यत्रो पपुलेसन थियो, न त्यत्रो सेना थियो, सानो सेना, वेल इक्विप्ड थिएन, प्रविधि थिएन। अहिले जस्तो स्काई भेटरले बाटो खन्थ्यो र त्यति बेला त गैँती बेल्चा नै, त्यो पनि दुर्लभ थियो, कठिन थियो, अन्तैबाट ल्याउनु पर्थ्यो कहाँदेखि। हाम्रा नवलपरास उसका तनहुका मिनम खानीदेखि पर्वतको फलाम खानीदेखि पालपाल तामसेन दरबारमा पुर्याउने यो धौबादीको फलाम खानी, यस्ताबाट र फलाम निकालेर आगोमा हालेर तताएर पिटेर धौ निकालेर त्यसलाई फलाम छुट्याएर अनि हतियार बनाउनु पर्थ्यो, उटा कोदाला बनाउनु पर्छ। त्यस जमानामा अहिले त हामी रेडिमेड सामग्रीहरू पाउँछौँ, त्यस्तो थिएन जमाना। त्यसकारण त्यस कठिन जमानालाई सम्मान गरौँ, त्यस कठिन जमानाको योगदानलाई सम्मान गरौँ। त्यस कठिन जमानामा राष्ट्र निर्माण गर्नु चाहन्छु कुरा थिएन, त्यो राष्ट्र निर्माणलाई सम्मान गरौँ। त्यो कठिन जमानामा राष्ट्र जोगाइराख्न सजिलो थिएन, ब्रिटिस जस्तो शक्ति, ब्रिटिस इन्डियासँग लड्ने जस्तो कुरा, पूर्वदेखि पश्चिमसम्म यो सरल थिएन, कठिन थियो, जमानै कठिन थियो। उनीहरूका लागि सरलता थियो, तर हाम्रा लागि कठिन। एउटा कुरा राम्रो के हो भने हामी अत्यन्त कठिन भूभागमा बसेर कठिन जीवन बिताएर बाँचेर आएका, मैदानभरिसम्म अङ्ग्रेजले पेर्यो, पहाडका फेदमा आएपछि हामीले ढाडा उस्कायौँ, अथवा
नेपालीहरूले यो टेरिङ, यो पहाडी भूभाग, यस उकाली ओह्रालीको खोल्सा खोल्सी दक्षिणाहरू, यी सबै गढीहरू त्यहाँ छ। त्यस्ता ठाउँमा छन् जहाँ रणनीतिक महत्त्व छ। त्यो भूभागको हामीले हाम्रा पूर्वजहरूले प्रयोग गरेका। मैले धेरै समय लिन चाहन्न। यो बहुतै महत्त्वपूर्ण इतिहासको दुई प्रकारको अध्ययन हुन्छ। एउटा पुस्तकको अध्ययन, अर्को स्थलगत गएर भौगोलिक स्थलगत तथ्यहरूको, प्रमाणहरूको, पुराना सामग्रीहरूको सहितको अध्ययन। यसले जीवन्त अध्ययन दिन्छ। यो अध्ययन, यो ट्रेलवाला अध्ययन, घडीवाला अध्ययन, यो अध्ययन, किल्लावाला अध्ययन, यी चाहे अमरसिंह गढी भनेर चिनिन्छ त्यहाँको होस् अथवा दामोदरका गढीहरू अथवा अझ उताका गढीहरू, ती सबै हाम्रा गौरवपूर्ण इतिहासका यस्ता धरोहरहरू जसको हामीले संरक्षण गर्नुपर्दछ। यस काममा लाग्नुभएका सबै साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु र यस कार्यक्रमको आयोजनाका लागि आयोजक संस्थालाई विशेष धन्यवाद भन्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।